नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता, म विक्रम। अब यो समाचारमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था तीव्र गतिमा सुधार। आजदेखि खाना खान थाले। चिनिया राष्ट्रपति सीले गरे स्वास्थ्य लाभको कामना। कोरोना बारे अफवाहको पछि नलाग्न गृह मन्त्रालयको सुझाव। कालोबजारी नियन्त्रणमा अनुगमनकर्ता बन्न नागरिकलाई मन्त्री भट्टको आग्रह। सरकारले अत्यावश्यकीय वस्तु पर्याप्त रहेको दावी गरिरहँदा बजारको अवस्था बेग्लै। ग्यास र खाद्यान्न पसलमा घुइँचो बढ्यो। विश्वभर कोरोना संक्रमितको संख्या 1 लाख नागेको विश्व स्वास्थ्य संगठनको भनाई। उद्गम स्थल चीनमा संक्रमण घट्दै। र कोरोना संक्रमणको असर सागको पुरस्कार वितरणमा पनि। पुरस्कार रकम सिधै खेलाडीको बैंकको खातामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा तीव्र सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई खाना दिनुका साथै हिँडुल समेत गराउन थालिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीको फिजियोथेरापीलाई समेत निरन्तरता दिएको छ। मृगौला प्रत्यारोपण गरिएको आज चौथो दिन उहाँको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको छ। उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिएको छ। उहाँका भाइटल्स तथा लाइफ सूचाङ्कहरू सामान्य अवस्थामा छन्। यसैबीच सिनियर राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको पनि कामना गरेका छन्। लिखित सन्देश पठाउँदै राष्ट्रपति सीले दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न आफू इच्छुक रहेको उल्लेख गरेको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। महामहिम राष्ट्रपति सी जिनपिङले सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर लिखित सन्देश पठाउनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभका साथै नेपाल चीनका दुई पार्टी र दुई देश बीचको सम्बन्धलाई अझ व्यापक सहकार्यका साथ अघि बढाउने अपेक्षा गर्नुभएको छ। गत बुधबार प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिरहँदा नेपालमा पनि यसबारे सचेत रहन गृह मन्त्रालयले आग्रह गरेको छ। गृह मन्त्रालयले आज सूचना जारी गरी संक्रमणबारे भ्रमपूर्ण समाचारपछि नलाग्न सचेत गराएको हो। विश्व स्वास्थ्य संगठनले नेपाललाई पनि उच्च जोखिम देशको सूचीमा दर्ज गरेको सन्दर्भमा गृह मन्त्रालयले भाइरसबारे उत्पन्न विभिन्न प्रकारका हल्ला र प्रचारबाजीमा नलाग्न आग्रह गरेको छ। कोरोनाबारे अनावश्यक भ्रम फैलाएर उपभोग्य वस्तु कालोबजारी नगर्न व्यापारीहरूलाई मन्त्रालयले सचेत पनि गराएको छ। यदि कहीँ कतै त्यस्तो भेटिए सम्बन्धित निकायमा खबर गर्न समेत भनिएको छ। साथै बढी भिडभाड हुने स्थानमा नजान पनि उसले सुझाव दिएको छ। अब थप समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालोबजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भट्टले अत्यावश्यक वस्तुको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूको सूचना सरकारलाई गराउन आग्रह गर्नुभएको हो। उहाँले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी लगायत अत्यावश्यक वस्तु बजारमा पर्याप्त रहेको भन्दै कसैले अभाव सिर्जना गरेको पाए मन्त्रालयमा फोन गर्न आग्रह गर्नुभयो। मन्त्री भट्टले भारतले नेपालका लागि आवश्यक पर्ने औषधि सहज उपलब्ध गराउने जनाइसकेकाले अभाव नहुने स्पष्ट पार्नुभयो। औषधि पनि छ, खाद्यान्न पनि छ र
एउटा जनताले बुझ्नुपर्ने कुरो के हो भने जहाँ एउटा सिलिन्डर आवश्यक छ त्यहाँ 4वटा नराखौँ, त्यसले केही पनि दिन्न। एउटा बजारलाई आतंकित गरेको छ, अभाव सिर्जना भयो भन्ने छ र त्यो तपाईँलाई 10 महिना पुग्ने अहिले राख्नुपर्ने आवश्यक छैन, त्यो खतरा पनि हो। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले अत्यावश्यक सामग्री बजारमा प्रशस्त रहेको भन्दै कालोबजारीलाई सघाउ पुग्ने गरी हल्ला नगर्न पनि आग्रह गर्नुभयो। वस्तुहरूमा कुनै पनि कालोबजार भएको छैन। नेपाल चेम्बर अफ कमर्सले कन्टिन्यू अति आवश्यक सामग्रीहरूको मोनिटरिङ गरिरहेको पनि छ र हानिका ती सामग्रीहरू प्रशस्त छन्। उपभोक्ता कर्मी प्रेमलाल महर्जनले सरकारले कालोबजारी भइरहेका बेला बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको गुनासो गर्नुभयो। फिट्लो अवस्थामा छ यो 50,000, एउटालाई 50,000, 1 लाख 2 लाख जरिमाना गर्दैमा यो ठिक हुनेवाला होइन। त्यसकारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब चाहिँ व्यापक रूपमा गर्नुपर्छ। अध्यक्ष श्रेष्ठले सरकारी निकायले गरेको अनावश्यक वक्तव्यबाजीले पनि कालोबजारी गर्नेलाई सघाउ पुगेको तर्क गर्नुभएको छ। कोरोना भाइरस सम्बन्धी अफवाह फैलाइरहँदा बजारमा उपभोग्य वस्तुको कालोबजारी हत्तै बढेको छ। सरकार र माथतका निकाय भने पर्याप्त सामग्री रहेको दाबी गरिरहेका छन्, तर बजारको स्थिति अर्कै छ। खाद्यान्नको माग बढेको छ, इन्धन लिन लामो लाइन देखिन थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शुक्रबार मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गर्दै भने हामीसँग 1 महिनालाई पुग्ने ग्यास छ, 6 महिनालाई पुग्ने खाद्यान्न छ, 10 महिनालाई पुग्ने नुन छ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी, सार्ट ट्रेडिङ, त्यसै गरी हाम्रो नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन्, ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई गर्दा के छ भने हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। तर यति बेला किराना पसलहरूमा करिब 20% माग बढेको छ। थोक विक्रेताहरूले भनिरहेका छन् मूल्य बढेको छैन, तर माग बढेको छ। पहिले 1 बोरा चामल किन्नेले 2 बोरा किनिरहेका छन्। 1 प्याकेट नुन किन्नेहरूले 2 वा सो भन्दा बढी खरिद गरिरहेका छन्। 1 बोरा लानेले त अहिले 5-6 बोरा 10 बोरा लगेर राखिसक्नु भएको छ। अनि हो त समस्या आउँछ, नलग्नुस् हजुरहरूले, यस्तो केही हुँदैन, सामान सर्टेज हुँदैन भनेको। अब तपाईँहरूले त्यो भन्नुहुन्छ, भोलि अन्त सर्टेज भयो भने तपाईँहरू पसल बन्द गरेर जानुहुन्छ होला, हामी के गर्ने भन्नुहुन्छ। त्यो भनेपछि हामीले पनि दिनु पर्यो होइन। अब दिन्न भन्न भएन, मिलेन, त्यो भएर हामीले पनि लग्नुस्, तर रिटर्न ल्याउनु पाउनु छैन, बिग्रियो भन्न पाउनु नि छैन, सामान कमी हुँदैन, हामीले जति भन्नुहुन्छ त्यति सामान दिन सक्छौँ भने हो। 10 महिनालाई पुग्ने नुन छ, तर केही डिपार्टमेन्ट स्टोरहरूमा उपभोक्ताले 2 प्याकेट भन्दा बढी खरिद गर्न पाएका छैनन्। कोरोना भाइरसको महामारी फैलिने र सहर लकडाउन हुने त्रासको प्रभाव उपभोक्ता र व्यापारी दुवैमा देखिएको छ। यति मात्र होइन, ग्यासका डिलरहरूमा खाली सिलिन्डरको लाइन नै छ। यस्तो लाइन घरमा सिलिन्डर रित्तो भएर भने होइन। नाकाबन्दीका बेला मानिसहरूले ग्यास वास्तवमै पाएनन्। त्यो बेला सिलिन्डर सहित मानिसहरूले ग्यास किने। पहिले नै 2-3 वटा सिलिन्डर मानिससँग हुन्थ्यो। नाकाबन्दीले कतिपयको घरमा सिलिन्डर 4-5 वटासम्म पुग्यो। तिनै खाली सिलिन्डर अहिले ग्यास पसल अगाडि लाइनमा पुगेका छन्। स्टक राखौँ भन्न खोजेको मैले पनि, सकिहाल्यो भने त सकिगयो। 2 महिना भयो मैले बालेको, कालो कालो हुँदै आउँदैछ, रातो रातो। सकिहाल्यो भने त अब डिलरले दिँदैन ग्यास। जुन नेपाल ग्यास र मेरो एउटा बाबा ग्यास छ, 2टा। सरकारले पेट्रोलियम, ग्यास र खाद्यान्नको मौजात पर्याप्त भएको भन्दै जनतालाई आश्वस्त पार्ने प्रयास गरिरहेको छ। तर जनताले सरकारको कुरा पत्याएका छैनन्। केही उपभोक्ताले सरकारको दाबी र बजारको अवस्था फरक रहेको बताइरहेका छन्। यति बेला अत्यावश्यक वस्तुको आयात रोकिएको छैन, ढुवानीमा समस्या छैन, उत्पादन र उपभोक्ता बीचको तालमेल खलबलिएको पनि छैन। यसकारण प्रभाव हुने सम्भावना
न्यून छ। तर उपभोक्ता यी कुरामा ढुक्क हुन सकिरहेका छैनन्। क्यामेरामा डीबी मगरका साथ यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारलाई जुनसुकै हालतमा सफल बनाउनु पर्ने बताउनु भएको छ। प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटीको शपथ ग्रहण कार्यक्रममा प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नसके कम्युनिस्ट आन्दोलन धेरै पछि पर्ने बताउनु भएको हो। नेकपा सचिवालय सदस्य समेत रहेका श्रेष्ठले समाजवादको आधार तयार पार्न सके नेपालको कम्युनिस्ट आन्दोलनपछि धकेलिने मात्रै नभएर पार्टीलाई समेत ठूलो क्षति पुग्ने बताउनुभयो। आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ, हाम्रो पार्टीलाई ठूलो क्षति पुग्छ। त्यसकारण यो सरकारलाई सफल बनाउनु हाम्रो एउटा केन्द्रीय कार्यभार हो। नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साकेले पुरानै सोचबाट अगाडि बढ्न खोजे परिवर्तन आत्मसात गर्न नसकिने बताउनु भएको छ। निरङ्कुशता र सामन्तीवाद अन्त्य गरी समाजवादी स्थापना गरी अघि बढिरहँदा व्यवहार, सोच र चिन्तन परिवर्तन गर्न नसके लक्ष्यमा पुग्न नसकिने उहाँको भनाइ छ। गणतन्त्र नेपाल संघीय लोकतन्त्र गणतन्त्र नेपाल समाजवादको लक्ष्य लिएको भनेर भनिरहँदाखेरि हाम्रो शैली, हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो चाहिँ सम्पूर्ण कुराहरू पुरानै भयो भने यो लक्ष्यलाई प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटीको सदस्यले ललितपुरमा आज भएको कार्यक्रममा शपथ ग्रहण गरेका हुन्। शेर्पा भाषा, संस्कृति र समुदायको संरक्षणको लागि सञ्चार माध्यमहरूको भूमिका सशक्त रहेकोमा सरकारवालाहरूले जोड दिएका छन्। शेर्पा सञ्चार समूहले काठमाडौँमा आज गरेको कार्यक्रममा उनीहरूले सञ्चार कर्ममा लागेका समुदायभित्रकै व्यक्तिहरूले देखाएको सक्रियता अतुलनीय रहेको भन्दै यसलाई थप स्तरीय बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद जीवछिरिङ लामाले सञ्चार माध्यमको विकास हुनु सकारात्मक रहेको भन्दै त्यसको उपयोगमा विशेष ध्यान दिनुपर्ने बताउनु भयो। भाइ बहिनीहरूले अझ अरू भाषालाई पनि ध्यान दिनुभयो भने मौकामा चौका हाने भने मात्रै के पर्छ के मार्छ, अनि चौका हान्न नगरेपछि त कौडी सम्मान सक्दैन होइन। त्यसैले चौका हान्ने चाहिँ कोसिस गर्नुपर्छ। भाषा भनेको सबै सिक्नुपर्छ भन्ने कुरा छ। नेपाल शेर्पा संघका अध्यक्ष ग्याल्जे शेर्पाले समुदायभित्र युवा पङ्क्तिमा सञ्चार कर्मप्रति मोह बढेकोमा खुसी पनि व्यक्त गर्नुभयो। जो उद्घोषक हुनुहुन्छ उहाँको मान्छेलाई उद्घोषण तालिम दिइसकेपछि मान्छेलाई कन्फ्युज गर्ने क्यापेसिटी बढ्छ, आत्मबल बढ्छ, आफ्नो बुद्धि विकास हुन्छ। कार्यक्रममा शेर्पा सञ्चार समूहले योहो टेलिभिजन स्थापना गरी राष्ट्रिय टेलिभिजन सञ्चार उद्योगमा नयाँ आयाम थपेको भन्दै योहो टेलिभिजनका अध्यक्ष आङ्काजे शेर्पालाई सम्मान गरेको छ। शेर्पा सञ्चार समूहले आयोजना गरेको उद्घोषण तथा समाचार लेखन प्रशिक्षणमा सहभागी प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई समेत कार्यक्रममा सम्मान तथा प्रमाणपत्र पनि प्रदान गरिएको थियो। अब पालो आर्थिक समाचारको। संघीय समाजवादी पार्टीको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकोले आर्थिक विकास सुस्त गतिमा भएको बताउनु भएको छ।
काठमाडौँमा आज नेपाल उद्योग वाणिज्य तथा व्यवसायी महासङ्घको कार्यक्रममा अध्यक्ष भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिहरूको अधीनमा रहेको बताउनु भएको हो। उहाँले सरकार देशको आर्थिक विकास भन्दा पनि पुँजीपतिहरूको विकासमा केन्द्रित भएको आरोप लगाउनुभयो। उहाँले बैंकहरूमा देशकै अर्थतन्त्र बराबरको पुँजी जम्मा भएको तर त्यसको प्रयोग 100-200 जनाले मात्र गरेकाले देशको आर्थिक विकास नभएको बताउनुभयो। पुँजी चाहिँ हाम्रो ब्याङ्कहरूमा छ तर त्यसको प्रयोग कसले गरेको छ भने जम्मा 100-200 जुन ठुला घरानाहरू छन् तिनीहरूले त्यो चाहिँ 33-34 खर्ब रुपियाँ चाहिँ उनले प्रयोग गरिरहेका छन्। सबभन्दा पहिले हामीसँग उपलब्ध जुन पुँजी छ त्यसको चाहिँ ठिक ढङ्गले मुख्यतः साना र मध्यम व्यवसायहरूमा चाहिँ हामीले चाहिँ ठिक ढङ्गले चाहिँ वितरण गर्ने व्यवस्था हुनु पर्यो। भट्टराईले प्रत्येक वर्ष रेमिट्यान्स 8 खर्ब आउने र त्यसको 10% सञ्चय हुने र बाँकी 90% उपभोग गर्ने प्रकारको अर्थतन्त्र हुन नसक्ने बताउनुभयो। उहाँले देशको अर्थतन्त्रको विकासका लागि राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्वभर कोरोना भाइरसबाट 1 लाख बढी संक्रमित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार आजसम्म कोरोनाबाट 3485 जनाको मृत्यु भएको छ भने 1,01,492 जना संक्रमित छन्। यस्तै 56,875 जना उपचारपछि घर फर्किएका छन्। अन्य देशमा संक्रमित संख्या बढ्दै गइरहेको बेला चीनमा भने घट्दै गइरहेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार हुबई प्रान्तको वुहानमा जम्मा थप 74 जना संक्रमित भेटिएका छन्। चीनमा हालसम्म 30,070 जनाको मृत्यु भएको छ भने 80,651 जना संक्रमित छन्। हालसम्म 94 देशमा कोरोनाको संक्रमण फैलिएको छ। अब खेल समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको पुरस्कार रकम सरकारले सिधै खेलाडीको बैंक खातामा पठाउने भएको छ। फागुन 12 गते मन्त्री परिषदबाट संशोधित कार्यविधि अनुसार खेलाडीको पुरस्कार रकम सिधै बैंक खातामा जाने भएको हो। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपले एक विशेष कार्यक्रमको आयोजना गरेर पुरस्कार रकम हस्तान्तरण गर्ने योजना बनाएको थियो। तर कोरोना भाइरस र प्रधानमन्त्रीको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी सरकारले खेलाडीको रकम तत्काल बैंक खातामा पठाउने भएको हो। उनले व्यक्तिगत प्रतिस्पर्धामा स्वर्ण पदक विजेतालाई 9 लाख, रजत जित्नेलाई 6 लाख र कांस्य जित्नेलाई 3 लाख रुपैयाँ दिने घोषणा गरेको थियो। एक भन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई 11 लाखका दरले पुरस्कार रकम दिने सरकारको घोषणा थियो। एससीसी इस्टर्न रिजन पुरुष T20 कप क्रिकेटमा सहभागी भएर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्किएको छ। थाइल्यान्डमा भएको प्रतियोगिता सकेर नेपाली टिम आज दिउँसो स्वदेश फर्किएको हो। उपाधि जित्ने लक्ष्यसहित थाइल्यान्ड गएको नेपाली टिमले खराब प्रदर्शन गरेको थियो। खराब नतिजासँगै नेपाल एसिया छनौटमा पुग्ने उद्देश्य असफल भएको छ। प्रतियोगिताको शीर्ष 2 टोलीले एसिया कप छनौट खेल्ने प्रावधान रहेको थियो। नेपालले 4 खेलमा 3 अङ्क जोडेको थियो। नेपाल थाइल्यान्डमाथि जित निकाल्दा मलेसिया र हङकङसँग पराजित भएको थियो। अन्तिम खेलमा वर्षाको कारण रद्द हुँदा नेपालले सिङ्गापुरसँग 1-1 अङ्क बाँडेको थियो। प्रतियोगिताबाट सिङ्गापुर च्याम्पियन र हङकङ दोस्रो हुँदै एसिया कपमा छनौट भएको थियो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था तीव्र गतिमा सुधार, आजदेखि खाना खान थाले। चिनिया राष्ट्रपति सीले गरे स्वास्थ्य लाभको कामना। कोरोना बारे अफवाहको पछि नलाग्न गृह मन्त्रालयको सुझाव। कालोबजारी नियन्त्रणमा अनुगमनकर्ता बन्न नागरिकलाई मन्त्री भट्टको आग्रह। सरकारले अत्यावश्यकीय वस्तु पर्याप्त रहेको दावी गरिरहँदा बजारको अवस्था भने बेग्लै। ग्यास र खाद्यान्न पसलमा सर्वसाधारणको घुइँचो। विश्वभर कोरोना संक्रमितको संख्या 1 लाख नागेको विश्व स्वास्थ्य संगठनको भनाई। उद्गम स्थल चीनमा संक्रमण घट्दै। र कोरोना संक्रमणको असर सागको पुरस्कार वितरणमा पनि देखियो। पुरस्कार रकम सिधै खेलाडीको बैंक खातामा। यससँगै यो समाचार यही सकिएको छ। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhबर.com मा हेर्न र पढ्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।